भावी प्रधानमन्त्रीका दावेदारहरूलाई पनि हामीले निरन्तर प्रश्न गरि नै रहेका छौँ। उहाँले कस्ता गाडी चढ्नुभयो, उहाँले कस्ता कुराहरू बोल्नुभयो भन्ने विषयमा हामीले प्रश्न गरेका छौँ। सायद तपाईँ र हामी बिचको कनेक्सन नभएको कारणले गर्दाखेरि त्यो भएको हुन सक्छ। सँगै जोड्यौँ, त्यसपछि थाहा भइहाल्छ। हामीले नसिकेका कुराहरू तपाईँले हामीलाई सिकाउन मिल्छ। हामी तपाईँहरूलाई अभिभावक मानेर नै अगाडि बढिरहेछौँ भन्ने हो। र अर्को कुरा चाहिँ यहाँ अघि रिजनले भने जस्तै हाम्रो देविकाजी होइन, उहाँले सुरुमा त हामीले माफी नै माग्नुपर्छ होला। यो संरचनात्मक जसरी समाजको पिँधमा बसेको समुदाय बसेको व्यक्तिलाई यो समाजले व्यवहार गर्छ, त्यसको लागि कहीँ न कहीँ हामी सबैजना हिस्सेदार छौँ, हामी सबैजना जिम्मेवार छौँ। सुरुवात त माफीबाटै गर्नुपर्छ होला। र त्यसपछि मलाई एउटा कवि हाम्रो अहमद फेजको एउटा लाइन याद आउँछ कि, बोल की लब आजाद है तेरे, बोल जवाब तक तेरी है भनेर भन्नुहुन्छ कि उहाँले, कि तिमी बोल जबसम्म कि तिम्रो आवाज स्वतन्त्र छ, तिमी बोल यसरी कि तिम्रो जिब्रो स्वतन्त्र छ। त्यसैले बोल्ने हो, बोल्न छोड्ने होइन। भाषणमै पनि शक्ति छ। त्यही भएर म पनि रिजनको कुरामा अग्री गर्दै बोल्ने हो र त्यसलाई डेलिभर दिने गरी बोल्ने हो भन्न चाहन्छु। हस्, धन्यवाद सबैजनालाई प्रश्नको लागि।